नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ द टाउनको आजको यो श्रृङ्खलामा। कार्यक्रमको आजको यो श्रृङ्खलामा हामी विपद जोखिम न्यूनीकरण र विपद जोखिम व्यवस्थापनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालमा विपद जोखिम व्यवस्थापनका हिसाबले नेपालले अवलम्बन गरेका नीतिहरू, कार्यक्रमहरू, योजनाहरू कस्ता छन्, कति प्रभावकारी भए या भएनन् र साँच्चै विपद जोखिम व्यवस्थापनको दृष्टिकोणले र जोखिम न्यूनीकरणको दृष्टिकोणले हामीले प्राप्त गरेका उपलब्धिहरू चाहिँ के हुन् यो पनि हामी बुझ्नेछौँ। यससँग जोडिएका नीति रणनीतिहरू कस्ता छन्, यसमा परिमार्जन आवश्यक छ कि छैन, यो पनि आजको हाम्रो संवादको विषय रहनेछ। यसका लागि आज हामीले स्टुडियोमा एकजना राजनीतिज्ञलाई आमन्त्रण गरेका छौँ जसले यसै विषयमा पिएचडी अर्थात् विद्यावारिधि गर्दै हुनुहुन्छ, विज्ञता हासिल गर्दै हुनुहुन्छ। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं नेपाल सरकारका पूर्व शिक्षा मन्त्री, विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ गङ्गालाल तुलाधर। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँले अहिले अध्ययन गर्दै गरेको विषय विपद जोखिम व्यवस्थापन अन्तर्गत रहेर त्यसभित्रको पनि स्पेसिफिक कुन कुन विषयमा अध्ययन गरिरहनु भएको छ र यसभित्रको विज्ञता केमा हासिल गर्दै हुनुहुन्छ? धन्यवाद। यो प्रश्न सोधेर यो विषयमा धेरै व्यक्तित्वहरूलाई जानकारी दिने जो अवसर दिनुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले अब मैले यो किन विषय अध्ययन गरेँ भन्नेबाट अलिकति सुरु गर्न चाहन्छु। र मेरो पछिल्लो विषय मैले चाहिँ पूर्वाञ्चल विश्वविद्यालय को रिजनल डेभलपमेन्ट प्लानिङ एन्ड म्यानेजमेन्ट भन्ने विषय, यो प्रादेशिक योजना विकास व्यवस्थापन भन्ने विषयमा मैले चाहिँ मास्टर्स गरिसकेपछि खास गरिकन यो सहरी विकास र चाहिँ पूर्वाधार विकासको सन्दर्भमा देखा परेका कतिपय चिजहरूले मलाई चिमोट्यो र त्यो चाहिँ हाम्रो देशको सम्पूर्ण विकासहरू, खास गरिकन सहरी विकास र अन्य पूर्वाधार विकासका कामहरू चाहिँ यो डिजास्टर, खास गरिकन यो विपदलाई मनमा राखेर गरिएका योजनाहरू रहन्छन् भन्ने कुराहरूबाट मलाई चिमोट्यो। त्यस कारणले मैले त्यसलाई अझ अध्ययन गर्दै अगाडि बढ्ने सिलसिलामा यो करिब 5 वर्षदेखि यसको अध्ययनमा छु। करिब 3 वर्षदेखि एमएससी गर्नुभयो, एमए गर्नुभयो होइन, आरडी रुरल डेभलपमेन्टमा गर्नुभयो, सोसियोलोजीमा पनि गर्नुभयो, अनि यो विपदमा चाहिँ किन प्रवेश? यिनै कुराहरूले चाहिँ मतलब विपदमा प्रवेश हुनुको कारण चाहिँ के त एउटा भन्दा यो पछिल्लो समय मैले भने नि त मेरो रिजनल डेभलपमेन्ट प्लानिङ एन्ड म्यानेजमेन्ट मेरो विषय हो, पछिल्लो मैले मास्टर्स गरेको। त्यो विषयले चाहिँ मलाई यो सहरी विकास र ग्रामीण क्षेत्रमा भएको चाहिँ यो पूर्वाधार विकासको यति विहङ्गम हामीले चाहिँ उन्नति गरेका छौँ कि वास्तवमा यी सबै चिजहरू भोलि गएर के चाहिँ विनाशको कारण हुन सक्ने सम्भावना मैले देखेँ। त्यस पछाडि यो विपद, त्यस पछाडि आइलाग्ने विपदबाट जोगिनका निम्ति कस्ता चाहिँ उपायहरू छन् होला, त्यसका लागि के गर्न सकिन्छ भन्ने कुरामा मैले अध्ययन सुरु गर्ने सिलसिलामा चाहिँ यो क्षेत्रमा म प्रवेश गरेको हुँ। एउटा चिज। अर्को चिज चाहिँ के भने जापानको मैले अघि भनेको विश्वविद्यालय एएमई विश्वविद्यालयको एकजना प्रोफेसर चाहिँ नेपालमा अहिलेसम्म 22 पटक आउनुभएको र करिब 17 वर्षदेखि लगातार नेपाल आएर नेपालको यो डिजास्टरको क्षेत्रमा चाहिँ उहाँले थुप्रै अनुसन्धान गरिराख्नु भएको रहेछ। म एउटा एज अ चाहिँ एउटा रिजनल प्लानर अर्थात् प्रादेशिक योजनाकारका हिसाबले पनि मैले मसँग उहाँले भेट्दाखेरि चाहिँ तपाईँले यो क्षेत्रमा चाहिँ अझै अगाडि बढ्नुभयो भनेदेखि चाहिँ यो पोलिसी मेकर्सका हिसाबले, एउटा पोलिटिसियन राजनीतिज्ञका हिसाबले अनि एउटा पार्टीको नेताका हिसाबले तपाईँले धेरै गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ भनेर उहाँले त्यो खालको सुझाव दिइसक्नु भइसकेपछि सुझाव दिनुभयो। तपाईँलाई आफूलाई लाग्छ यति धेरै पढ्न आवश्यक छ, मैले पढिरहनुपर्छ भन्ने? यो पढिरहनुपर्छ, तपाईँका निम्ति पनि आवश्यक छ, दर्शकहरू जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूको निम्ति पनि आवश्यक छ। यो नेभर एन्डिङ प्रोसेस भन्छ नि, कहिले नसिद्धिने यो प्रक्रिया हो यो पढ्ने भन्ने चिज। राजनीतिज्ञहरूको अध्ययनको स्तर चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ? होइन, सबै राजनीतिज्ञहरूले यसरी नै युनिभर्सिटी डिग्रिजहरू खास गरिकन मास्टर्स अथवा पिएचडी यस प्रकारको डिग्री लिनै पर्छ भन्ने वाञ्छनीयता छैन। हाम्रो चाहिँ संविधान, हाम्रा ऐन कानुनहरूले, निर्वाचन सम्बन्धी ऐन कानुनहरूले यस्तो बाध्यकारी व्यवस्था गरेको छैन। तर राजनीतिज्ञहरूले अध्ययनशील हुनु
राजनीतिज्ञहरू युनिभर्सिटी डिग्रिजबाट पनि उनीहरू चाहिँ के भन्दाखेरि त्यो दीक्षित हुनु अथवा भनौँ न त्यस प्रकारको डिग्रिज पनि उनीहरूले लिन सक्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अझ हामी पोलिसी मेकर्समा जस्तो मन्त्री हुने चाहिँ त्यो खालको चाहिँ सम्भावना बोकेका मानिसहरूले त यस्ता खालको कुराहरू त जान्नै पर्दछ होइन। धेरै कुराहरू आफै चाहिँ उनीहरू आफैमा पनि ऊ एउटा विज्ञ हो भनेर देख्नु पर्दछ। शिक्षा मन्त्री हुँदा पनि पढिरहनु भयो? मैले पढिरहेँ, त्योभन्दा अगाडि नै मैले पिएचडी इनरोल गरिसकेका थिएँ। बरु मेरो चाहिँ शिक्षा मन्त्रीको त्यो अवधिले असाध्य चाहिँ त्यो उथल पुथलकारी चाहिँ त्यो आधिमय चाहिँ ती मेरा 7-8 महिनाका जुन समयहरू छन् त्यसले बरु चाहिँ मेरो यो पढ्ने कुरामा त डिस्टर्बै गर्यो भने पनि हुन्छ, तर मलाई थुप्रै कुरा मैले त्यसबाट पनि सिकाइ प्राप्त गरेको छु, सिकेको छु। डिजास्टर रिस्क म्यानेजमेन्ट र त्यसभित्रका विभिन्न च्याप्टरहरू तपाईँले पढिरहँदा नि त्यसमा विद्यावारिधि गरिरहँदा नेपालको अवस्थालाई हेर्दाखेरि कस्तो पाउनुभयो? झन् डरलाग्दो विकराल पाउनु भयो कि साँच्चै यसलाई व्यवस्थित गर्न चाहिँ सकिन्छ? अब एकछिन म विकरालको पनि कुराकानी गर्छु, डर लाग्ने खालको पनि कुराकानी गर्छु होइन। तपाईँहरू तर्सिनु हुँदैन, कोही पनि तर्सिनु हुँदैन। 5 वर्षभन्दा अगाडि मलाई चाहिँ वास्तवमा जति बेलादेखि चाहिँ जुन पोइन्टबाट मैले जुन बिन्दुबाट मैले यो अध्ययनमा प्रस्थान गरेँ, यो भित्र पस्न थालेँ, त्यति बेलासम्म म धेरै कुरा बुझ्दैन थिएँ। मानिस निर्मित अथवा मानवजन्य कारणले सिर्जित हुन सक्ने चाहिँ के भन्दाखेरि डिजास्टरको कुरा एउटा छ, प्राकृतिक कारणले सिर्जना हुन सक्ने डिजास्टरको एउटा कुरा छ। तपाईँहरूले टक अफ द टाउन तपाईँहरूको पपुलर कार्यक्रममा धेरै पटक देखाइसक्नुभयो। काठमाडौँमा अब भूकम्प आयो भने के हुन्छ भन्ने जस्ता खालको कुरो, भूकम्प मात्र होइन हामी बाढी पहिरोको पनि कुरा छ। अलिक दिन पछाडि हेर्नुहोस् यो क्लाइमेट चेन्ज कस्तो कस्तो तपाईँले सम्भावनै नदेखेका कुराहरू तपाईँले आकलन नै गर्न सक्नुभएको चाहिँ एउटा मौसममा परिवर्तन आइरहेको देख्नुहुन्छ। यी चिजहरूले भोलि चाहिँ अब यो तराईतिर कस्तो हालत होला, आगलागीको समस्याहरू कस्तो देखा पर्ला, बस्तीका बस्ती तिनीहरूले त्यो आगलागीले समाप्त पारेका होइन हिजोका हाम्रो अनुभवहरू छन्, भोलि के हुने हो। त्यस्तै गरिकन चाहिँ के भने पहिरोले विपद दुईटा कारणले, एउटा प्राकृतिक जन्य विपद त छँदैछ होइन, जस्तो बर्खाको टाइममा धेरै बाढी पहिरोहरूले चाहिँ मानिसहरू बगाउँछन्। प्रत्येक वर्ष 100 मानिसहरू चाहिँ बाढीले के अरे पहिरोले चाहिँ मान्छेहरू मारिरहेको स्थिति छ। आगलागीले कति मान्छे मरेका छन्, अरू झाडा पखाला आदि 3 जनाको करिब मृत्यु हुन्छ प्रकोपबाट छ होइन। त्यस्तो खालको चाहिँ नि यो स्थितिलाई हाम्रो पोलिसी मेकर्सहरूले, हाम्रो नीति निर्माताहरूले कति यसमा ज्ञान राख्छन् अथवा हाम्रा त्यस्ता खालका चाहिँ नीतिहरू बन्दा होइन, जस्तो के अरे सहरी विकासको यस्ता रणनीति र चाहिँ पोलिसीहरू भन्दा हामीले चिज विचार गरेका छौँ कि छैनौँ? गाउँमा पूर्वाधार विकासको रणनीतिहरू तयार गर्दाखेरि, सडक सञ्जालको चाहिँ हामीले रणनीतिहरू तयार गरिरहँदाखेरि हामीले यी चिजहरू गरिरहेका छौँ कि छैनौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। र यो चिज चाहिँ अब मैले जुन अध्ययन गरेको विषयहरू छ, यो विषयबाट चाहिँ म त्यो आँखाबाट मैले के देखेको छु भनेर भन्दाखेरि जम्मी चाहिँ के भन्दाखेरि हाम्रो देशमा विपद आइलाग्दाखेरिको अवस्थामा कसरी व्यवस्थापन गर्ने, जस्तो भैँचालो आइहाल्यो त्यस्तो अवस्थामा चाहिँ मानिसहरू धेरै घरहरू लडेर धेरै घरहरू चाहिँ भत्केर मानिसहरू किचिए, त्यो बेला कसरी रेस्क्यु गर्ने हो, कसरी तिनीहरूलाई हस्पिटल पुर्याउने हो। हस्पिटल आफै पनि भत्किरहेको स्थिति हुनसक्छ, डाक्टरहरू मरिरहेका हुन सक्छन्, नर्सहरू मरिरहेका हुन सक्छन्। त्यस्तो अवस्थामा के गर्ने, अथवा चाहिँ एयरपोर्टहरू बन्द हुनसक्छ, जस्तो पानीका लाइनहरू बन्द हुनसक्छ, चाहिँ विद्युतका लाइनहरू बन्द हुनसक्छ। यो अवस्थामा के गर्ने भन्ने जस्ता प्रकारको एउटा सेन्ट्रल एउटा केन्द्रीय तहमा एउटा दैविक प्रकोप उद्धार समिति भन्ने छ होइन, प्रधानमन्त्री गृहमन्त्री आदि इत्यादि उहाँहरू चाहिँ सक्रियतापूर्वक लाग्ने भन्ने कुरा छ। 2039 सालमा बनेको दैविक प्रकोप हामी निर्देशित त छौँ। अर्को विपद व्यवस्थापन महाशाखा छ गृह मन्त्रालय, पहिला शाखा थियो अहिले महाशाखा भयो। त्यो अलिकति चाहिँ के भन्दाखेरि स्तरोन्नति भएको छ, त्यो राम्रो कुरा हो। तर यी जम्मै कुराहरू कुन लेभलको कामको निम्ति त यहाँले भन्नुभयो डिजास्टर रिस्क म्यानेजमेन्ट अर्थात् विपद जोखिम व्यवस्थापनको एउटा सिङ्गो पाटोको कुरा हो भने विपद जोखिम न्यूनीकरण अर्को एउटा महत्त्वपूर्ण। हामीले अहिले कुरा गरिरहेको जोखिम न्यूनीकरणको मात्र कुरा गऱ्यौँ, विपद पछिको उद्धार र राहतमा मात्र केन्द्रित गर्यौँ। समग्र विपद व्यवस्थापन भनेको के पर्छ? अब त्यो चाहिँ त अब त्यसलाई कसरी बुझ्दा सजिलो हुन्छ भनेर भन्दाखेरि एउटा विपद आइलाग्यो, उदाहरणको लागि विपद आइलाग्यो, विपद आइपरेको अवस्था एउटा चिज हो भने विपदभन्दा पूर्व पनि विपदभन्दा पछि पनि होइन, यो सँगै मानव जीवनसँग गाँसिएको मानवीय संवेदनासँग गाँसिएको विषय हो भने सिङ्गो चाहिँ भौतिक पूर्वाधारहरू समाप्त हुने र चाहिँ एउटा डरलाग्दो लीला
चाहिँ के भन्दाखेरि देखा पर्ने त्यो खालको डिभास्टेसन भन्छौँ नि त्यो खालको स्थिति सिर्जना हुने खालको परिवेश त्यस्तो आइहालेको खण्डमा कसरी त्यसलाई चाहिँ क्षति न्यूनीकरण गर्ने भन्ने विषयमा त्यस प्रकारको कानुन हुनुपर्छ कि पर्दैन त भन्दा हामीसँग कानुन छैन। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको न्यूनीकरण गर्नका लागि पनि कानुनको आवश्यकता पर्छ भनेर सिङ्गो डिजास्टर रिस्क म्यानेजमेन्ट अर्थात् जोखिम विपद जोखिम व्यवस्थापन भनेर त्यसको सिङ्गो प्याकेजभित्र त्यसको मिटिगेसनको कुरा त्यसको चाहिँ प्रिपेयरनेसको कुरा त्यसको चाहिने रिहेबिलिटेसन रेस्पोन्सका कुराहरू यसलाई समग्रमा इन्टिग्रेटेड एकीकृत रूपमा लिएर जानका निम्ति हामीले त्यो कानुनको अवधारणाका बारेमा पनि सोचिरहेका छौँ। र सिङ्गो चाहिँ के भन्दाखेरि मेरो चाहिँ अध्ययनको विषय के हो भन्नुहुन्छ भने विपद आइलागेपछि त आइलागिहाल्यो नि, को बचिन्छ को बचिँदैन। मै पढिरहेको छु, भोलि म भूकम्पमा किचिन सक्छु, मै पढिरहेको छु, म भोलि चाहिँ पहिरोमा पर्न सक्छु होइन, मै पढिरहेको छु, भोलि चाहिँ आगलागीभित्र पर्न सक्छु, यो कोही पनि केही भन्न सक्दैन। तर त्यस्तो चिज आइलाग्न नदिनका लागि त कति कुराहरू रोक्न गाह्रो छ होला, त्यो त के भने प्राकृतिक कुरा हो। तर आइलागेको खण्डमा गरेर न्यूनीकरण गर्ने भनेर त्यसलाई डिआरआर भन्छन्, जोखिम न्यूनीकरण होइन, जो विपद जोखिम न्यूनीकरणको कुरा। यो एउटा अहिले विश्वमा चाहिँ अहिलेको यो डिबेट अहिले जुन चलिरहेछ, खास गरिकन डेभलपमेन्ट यो विकासविदहरूको बिचमा चर्चा चलिरहेको छ। उनीहरू एकदम उनीहरू अध्ययन गरिरहेका छन्। उनीहरू सबभन्दा बढ्ता केमा ध्यान दिनु पर्यो भनेर भन्छन् भन्दा डिआरआर डिजास्टर रिस्क रिडक्सनमा ध्यान दिनु पर्यो। यो एउटा इन्भेस्टमेन्ट हो, एउटा लगानी हो। तपाईँले अहिले राम्रो चाहिँ के भन्दाखेरि बिल्डिङ कोड अफ कन्डक्ट बनाउनुहुन्छ होइन, एउटा सहरमा अथवा कहीँ हामीसँग पनि छ भवन संहिता छ होइन, त्यो राम्रो संहिता बनाउनुहुन्छ, त्यसलाई राम्रोसँग लागू गर्नलाई चाहिँ के भन्दाखेरि तपाईँ दत्तचित्त हुनुहुन्छ। त्यस प्रकारको चाहिँ तपाईँसँग सरकारसँग पोलिसी छ, त्यस प्रकारको तपाईँ रणनीति छ, त्यस प्रकारको तपाईँसँग विज्ञ छ, इन्जिनियरहरू छन् आदि इत्यादि। यी सबै खालको कुरा जब छन् भनेर भने यो चिजको समग्रमा विकास गर्नको निम्ति राज्यले जति तपाईँ छुट्याउनुहुन्छ त्यो एउटा लगानी हो। त्यो लगानी अहिले गर्नुभयो भने जोखिम त्यो भोलिको चाहिँ विपदको बेलामा चाहिँ धेरै कुराहरू चाहिँ जोड्न सकिन्छ। शिक्षा मन्त्री हुँदा तपाईँको शिक्षा मन्त्री भएको समयावधिभित्र निर्माण भएका स्कुल कलेजहरू त्यो भूकम्प प्रतिरोधी बन्यो कि बनेन भनेर तपाईँले क्रस चेक गर्नुभयो कि? मैले गरेँ। तपाईँलाई धन्यवाद, यो प्रश्न राखिदिनु भयो, बडो महत्त्वपूर्ण प्रश्न राख्नुभयो। मैले शिक्षा मन्त्री भएको बेलामा मेरो छोटो समय म शिक्षा मन्त्री भएँ होइन, त्यो छोटो समय भए पनि धेरै चाहिँ त्यो लामो समयसम्म प्रभाव पार्ने खालका काम गरे मध्ये यो एउटा काम पनि हो। त्यो भने के त भन्दाखेरि खास गरिकन यो अर्ली चाइल्डहुड लेभल अर्थात् यो चाहिँ प्रि स्कुलिङदेखि नै बच्चाहरूलाई बिस्तारै चाहिँ सिकाउने खालको कुरा र युनिभर्सिटीको चाहिँ के भन्दाखेरि पिएचडी लेभलसम्म पनि त्यस प्रकारले सिकाउने खालको कुरा चाहिँ सबभन्दा पहिला चाहिँ उनीहरूको करिकुलममा उनीहरूको पाठ्यक्रममा समेत पनि यो डिजास्टर रिस्क रिडक्सनको जो पाटो छ, पक्ष छ, यसको इस्यु छ, यो इस्युलाई एड्रेस गर्ने हिसाबले चाहिँ के भन्ने पाठ्यक्रममा व्यवस्था हुनु पर्यो भनेर मैले भने। विद्यालय सरकारी वा निजी विद्यालयहरूलाई सुरक्षित बनाउनको लागि तपाईँले कस्तो पहल हो त्यति बेला चाहिँ हो, त्यो बेलामा चाहिँ मैले विभिन्न डोनरहरूसँग त्यो प्रकारको कुराकानी गरेँ। अनि नेपाली पनि त्यस्ता खालका यो क्षेत्रमा काम गर्ने भूगर्भविदहरूसँग, भूकम्पविदहरूसँग, यो क्षेत्रमा पढेकाहरू इन्जिनियरहरूसँग अनि समाजशास्त्रीहरूसँग विभिन्न समयले कुराकानी गरेर एउटा योजनाका साथ हामी अगाडि बढौँ है भन्ने प्रकारको सुरुवात गरेकै हो। यो स्कुल टिचरहरूलाई यस विषयमा अब जानकारी गराउने, ट्रेनिङहरू दिने, कम्युनिटीलाई दिने अनि स्कुल र कलेजको पाठ्यक्रमहरूमा राख्ने विषय तपाईँ आफूले पनि अध्ययन गरेको विषय हो, कति सम्भव छ? सम्भव छ। यसको बारेमा चाहिँ हामीले त्यति बेलैदेखि नै कार्यदलहरू बनाउँदै त्यसलाई मेनस्ट्रिमिङ गर्ने भन्छौँ, हामी मूल प्रवाहीकरण गर्ने भन्छौँ होइन। यस्ता विषयहरू यो क्रस कटिङ इस्युज भनेर के अरे चाहिँ यो खास गरिकन विकासविदहरू होइन एक्सपर्ट्सहरूले भनेका थुप्रै कुराहरू जुन छन् नि, यसलाई कसरी चाहिँ एउटा करिकुलममा ल्याएर मूल प्रवाहीकरण गर्ने, ताकि यो विषयले चाहिँ विद्यार्थीले पढ्नुपर्ने एउटा बाध्यात्मक किसिमले खालि परीक्षाको उद्देश्यका लागि मात्र होइन, उसको एउटा लाइफ लङ चाहिँ लर्निङ प्रोसेसको निम्ति एउटा भोग जगाउने खालको कुरा विद्यार्थीको निम्ति भइदियोस् होइन। एउटा शिक्षकको निम्ति चाहिँ उसको एउटा ड्युटीभित्र पर्दिनाले होइन उसले सिकाउने मात्र होइन, एउटा समाजको नेता पनि हो र उसले त्यो बेलामा चाहिँ के भन्दाखेरि अत्यन्तै ठुलो भूमिका गर्न सक्दछ होइन। सबै मान्छे यो विषय कुनै पनि विषयमा
समग्र विषयमा जान्ने हुन्छ भन्ने कुरा होइन। यसमा हामीले कति उपलब्धि हासिल गरेका छौँ? कहाँ कहाँ पढाइ हुन्छ? कुन कुन कोर्समा राखियो अहिलेसम्म? हजुर, कति शिक्षकहरू यसबाट तालिम प्राप्त भए? कति जन विद्यार्थीहरूलाई थाहा भयो? केही छ यसको चाहिँ यस्तो छ। अब यसको हुँदै नभए होइन, हामीले चाहिँ वातावरण शिक्षा भनेर के अरे चाहिँ राखेका कतिपय ठाउँमा यस्ता खालका कम्पोनेन्टहरू छन्। मैले त भन्न खोजेको कुरा के हो भने जस्तो इलेक्टिभ त्यो कोर्स बाध्यकारी छैन होइन? होइन, त्यो एउटा के अरे कम्पलसरी सब्जेक्ट म्याटरभित्र केही भएका चिजहरू अपर्याप्त छन् होइन। यसलाई मेन स्ट्रिमिङको कुरा मेरो के हो भन्नुहुन्छ भन्दाखेरि त्यो अघि भने नि मैले यसरीदेखि अर्ली चाइल्डहुड डेभलपमेन्ट एउटा स्टेजदेखि पिएचडी लेभल अर्थात् चाहिँ विद्यावारिधि गर्ने तहसम्म पनि यस्ता खालका थुप्रै इलेक्टिभ र अप्सनल विषयहरू राखेर के अरे चाहिँ पढ्ने खालको एउटा स्थिति र चाहिँ कम्पलसरीमा कतिपय चिजहरू राखिदिने खालको कुराहरू हामीले करिकुलममै गरेर जान सक्यौँ भनेर भने त्यसले चाहिँ अहिलेको हाम्रो जो चेतना छ नि, यो चेतनामा एकदमै चाहिँ ठुलो चाहिँ फड्को मार्न सक्छौँ भन्ने कुरा हो। यो सबै विपद व्यवस्थापन एक्ट वा ऐन कानुनकै रूपमा जबसम्म आउँदैन तबसम्म बाध्यकारी छैन भनेर हामी त्यसरी यो विषयमा म एकछिनमा आउँछु। त्योभन्दा अगाडि नेसनल प्रेसर ग्रुप फर डिजास्टर रिस्क म्यानेजमेन्टको यहाँ चेयरपर्सन पनि हुनुहुन्छ। के गर्यो यसले? के गर्छ? अच्छा, त्यो चाहिँ के हो भन्दाखेरि एउटा सङ्कटको बेला, अप्ठ्यारो बेला, सङ्क्रमणकालको अवस्थाका लागि त्यो सिर्जना गरेको एउटा मेकानिजम, लुज फोरम हो त्यो। यो जुन किसिमको ल्याकिङहरू जुन छ, अभावहरू छ, जहाँ चाहिँ ल्याप्सेजहरू छ, ग्याप्सहरू छ, यो चिज भनेर भनेको एउटा एकीकृत यस प्रकारको ऐन नभएको कारणले हो भन्ने कुरा चाहिँ म सचेत छु। त्यो सचेत हुनुको कारणले म सरकारको शिक्षा मन्त्री छँदाखेरि, सरकारको प्रवक्ता छँदाखेरि मैले सरकारका अन्य मन्त्रीज्यूहरूसँग पनि कुराकानी गरेँ, सामान्य प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी गरेँ, मुख्य सचिवज्यूसँग पनि कुराकानी गरेँ। उहाँहरूसँग सबैसँग कुराकानी गर्दा यो आवश्यकता हो भन्ने कुरामा उहाँहरूलाई एक ठाउँमा लगिसके पछाडि गृह मन्त्रालयबाट त्यो ओरिजिनेट हुन्छ त्यो बिल, अनि त्यस पछाडि बिललाई चाहिँ त्यसलाई मतलब उत्पत्ति गराउने र क्याबिनेटसम्म ल्याउनका निम्ति प्रयत्न गर्ने कामहरू गरियो। तर दुर्भाग्यवश त्यो सरकारको समय नै लामो हुन सकेन। तर क्याबिनेटसम्म त पुग्यो होइन, कन्सेप्चुअल कुरामा हामीले छलफल गऱ्यौँ, गर्नुपर्छ भन्ने खालको कुरामा हामी पुग्यौँ। गृह मन्त्रालयलाई चाहिँ त्यस अनुसारको निर्देशन दिने खालको कामहरू पनि भयो, त्यहाँबाट अगाडि बढ्ने किसिमको पनि कुरा भयो। तर क्याबिनेटले त्यसलाई चाहिँ पास गरेर पार्लियामेन्ट लैजान भ्याएन। तपाईँले अध्ययन गर्नुभयो विपद व्यवस्थापन ऐन 2068 भनेर जुन विधेयक रूपमा अथवा मैले अध्ययन प्रस्तुत भएको थियो, के छ त्यसमा? घनश्यामजी, भूकम्प भनेको के हो तपाईँलाई थाहा छ? घर भरेर भत्किन्छ, मान्छे म जब मान्छेले थिच्दाखेरि त यस्तो हुन्छ भने ढलालले थिच्यो भने के होला? सुरक्षित भवन निर्माणका लागि भवन संहिताको पालना गरौँ। शहरी विकास तथा भवन निर्माण विभाग। त यसरी भुइँचालोबाट बस्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिउ नानी हो, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत्ला ग। होइन झप, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत्ला ग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो, अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो। तपाईँले अध्ययन गर्नुभयो विपद व्यवस्थापन ऐन 2068 भनेर जुन विधेयक रूपमा अथवा प्रस्तुत भएको थियो, के छ त्यसमा? त्यो अघि मैले भने नि त्यो चाहिँ त्यो प्रक्रियाबाट जान सकेको भए उही बेला पास हुन्थ्यो। तर हाउस चाहिँ के भने विघटन भइसके पछाडि त्यो कुरा थातिरहेको छ। त्यसैको निम्ति चाहिँ त्यो विपद व्यवस्थापन दबाब राष्ट्रिय समूह बनाएको कारण चाहिँ के भने त्यो बिल पास गराउनलाई, त्यो पास गराउनलाई जस्तो बिल गएको थियो त्यस्तै बिल पास हुनुपर्ने, त्यसको केसरा अध्ययन गर्नुभएको होइन। त्यसको मैले केसरा अध्ययन गरेको छु। त्यसका केही पक्षहरूमाथि हामीले अब चाहिँ हट डिस्कसन पनि गरौँला, केही छैन। अब गृह मन्त्रालयले फेरि त्यो लैजाने तयारी गरिरहेको छ भन्ने सुन्नमा आएको छ। गृह सहसचिवज्यूसँग पनि हामीले कुराकानी गरेका थियौँ अस्ति। उहाँले पनि अब हामी त्यसको तयारी गरिरहेका छौँ, अब संसदमा यो विषयले प्रवेश पाउँदैछ भन्नुभएको थियो।
जस्तो थियो त्यस्तै पठाउँदै हुनुहुन्छ कि संशोधन छ भनेको करिब त्यस्तै छ भन्ने खालको जवाफ आएको थियो उहाँबाट। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने त्यो मैले पढेको अनुसार चाहिँ नि उहाँले अब त्यो मैले चाहिँ त्यो भन्नै पर्ने हुन्छ। त्यो बिल मैले जम्मै पढेको छु, त्यसमा केही चाहिँ नि कमीहरू छन् निश्चय नै। त्यसले कल्पना गरेको अघि मैले भनेर भने होइन, अब यो तिनैवटा फेज खास गरिकन बिफोर द डिजास्टर, ड्युरिङ द डिजास्टर, आफ्टर द डिजास्टर भनेर भनौँ न, अघि मध्य र पछिको कुराहरू चाहिँ मध्य भनेर जुन मैले भन्नु खोजेको जुन पोइन्ट छ नि त्यो चाहिँ घटित अवस्था हो। घटित अवस्था त अत्यन्तै डरलाग्दो भयावह चाहिँ त्यो एउटा प्रलयकारी नै हुन्छ होइन। हामीले त्यो विश्वमा घटेका यस्ता घटित विपदका घटनाहरू हेर्दाखेरि हो यो सबै चिजहरूलाई चाहिँ एकीकृत रूपमा लिएर जाउँ भन्ने खालको जो कन्सेप्ट जुन छ त्यो असाध्यै सुन्दर छ। त्यसको निम्ति छुट्टै कमिटीको चाहिँ अवधारणा गरे त्यो बिलको सुन्दर पक्ष बताउँदै हुनुहुन्छ तपाईँ हैन? हो त्यो सुन्दर पक्ष हो। र त्यस पछाडि चाहिँ त्यसको एउटा अथोरिटी अर्थात् त्यसको चाहिँ प्राधिकरणको चाहिँ जो परिकल्पना गरेको छ त्यो चाहिँ अलिकति चाहिँ के भन्दाखेरि केही नमिल्दा कुराहरू पनि छन्। यो क्रस बोर्डर इस्यु भन्छ यसलाई होइन, एक इन्टरनल क्रस कटिङ भयो र ट्रान्स बोर्डर इस्यु पनि भनेर भन्छौँ हामी। यहाँले भन्नु खोज्नु भएको मैले बुझेँ अहिले त्यहाँ चाहिँ कस्तो खालको प्रस्ताव गरिएको छ भन्दा जोइन्ट सेक्रेटरी अर्थात् चाहिँ सहसचिव होइन, सरकारको प्रथम श्रेणीको कर्मचारी त्यसको चाहिँ कार्यकारी निर्देशक हुने गरी चाहिँ प्रस्तावित गरिएको छ। त्यस्तो कुराहरू चाहिँ अरू देशहरूको चाहिँ के भन्दाखेरि त्यस्ता अथोरिटीहरू कसरी पास हुनुपर्छ यति भनिदिनु न यो बिल। मेरो त चाहना के हो भन्दाखेरि त्यो त अथोरिटी भनेर भनेको छुट्टै मिनिस्ट्री भइदियो भने सबभन्दा राम्रो। त्यसो भए यो मसौदाले त्यो मेरो बोलिरहेको छैन त्यो कुरा बोलिरहेको छैन। उहाँहरू त के भन्नुहुन्छ भने यो दुईटा स्कुल अफ थट, यसमा पनि दुईटा विचार छ क्या। त्यो दुईटा विचार भनेर भनेको अहिलेको एक्जिस्टिङ कानुन पनि त नभएको त होइन नि, हामीसँग पोलिसी छैन कि, हामीसँग स्ट्राटेजी छैन कि, हामीसँग फ्रेमवर्क छैन कि के छैन। हामीसँग चाहिँ के भन्दाखेरि 2039 सालमै बनेको राष्ट्रिय दैवी प्रकोप धारा ऐनको कुराकानी गर्ने हो भनेदेखि यो दक्षिण एसियामै उत्कृष्ट खालको हामीसँग ऐन छ। के भयो भने विपद व्यवस्थापनको विषयमा हामीले 100% उपलब्धि हासिल गर्न सक्छौँ। ऐनले कस्तो व्यवस्था गर्नुपर्छ प्रश्न भन्ने होइन, 100%को कुरा त अलिकति ज्यादा महत्त्वकांक्षी चाहिँ हुन्छ होइन। 90% अब चाहिँ त्यसरी पर्सेन्टेजमा अलिक तलबाट सोचौँ। मेरो विचारमा डिजास्टर रिस्क म्यानेजमेन्ट बिल अर्थात् यो विपद व्यवस्थापन चाहिँ ऐनको बारेमा जो हामीले परिकल्पना गरेका छौँ यो नै पनि एकदमै महत्त्वपूर्ण चाहिने प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। र यदि हामीले चाहिँ मैले भनेको अघि भनेको जस्तो अथोरिटीको परिकल्पना गर्न सक्यौँ भनेदेखि सो मच द बेटर, सबभन्दा राम्रो हुन्छ होइन। अहिले नै हामी त्यो गर्न सक्दैनौँ भनेर भन्ने अथवा त्यो ठाउँमा जाने जस्तो उदाहरणको लागि म त छुट्टै मन्त्रालयको अवधारणा राख्ने मान्छेलाई तपाईँले मलाई अरू थप प्रश्न गर्नै परेन। 26वटा मन्त्रालय छ भने यो 27औं मन्त्रालय हुनुपर्छ भन्ने मान्यता। तपाईँले यो अध्ययन गरेको पढेको दृष्टिकोणले नेपालको जोखिमको दृष्टिकोणले यसको व्यवस्थापनका लागि तपाईँले ठ्याक्कै यो बिल पनि अध्ययन गरिसक्नुभयो होइन, मन्त्रालयको जिम्मेवारी पनि क्याबिनेट पनि सम्हालिसक्नु भएको हिसाबले गर्दाखेरि यो बिलमा कस्तो खालको संशोधन आवश्यक छ कुन बुदामा र यसलाई कसरी परिमार्जित गरेर संसदमा लैजानुपर्छ भनेर बुदागत रूपमा हामीले जान्न खोज्छौँ। अब अहिले चाहिँ मैले त्यस्तो कुराकानी गरेँ भने अलिकति इम्याच्योर हुन्छ किनभने त्यो पार्लियामेन्टमा पुगेकै छैन होइन। म त के भन्छु भन्दा यहाँनिर चाहिँ के खेलो भइरहेको छ भने त्यो पार्लियामेन्टमा पनि नपुगोस् भनेर पनि एकथरी मान्छेहरू लागिरहेको छ अरे भन्ने सुन्छु। यदि त्यो सत्य हो भने दुर्भाग्य हो, त्यो आफैमा पनि डिजास्टर, आफैमा पनि त्यो विपद निप्ट्याउने कुरा हो। त्यो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा पास भयो भने के हुन्छ त भन्ने छ। त्यसबाट पनि के मान्छेहरू त्यस्तो बेलामा तपाईँहरू जस्तो सभासद वा सांसदहरूको भूमिका चाहिँ के हुन्छ? एक्ज्याक्टली म त के भन्छु भने जस्तो रूपमा ल्याइदिए पनि हुन्छ, मलाई केही आपत्ति छैन। अहिले गृह मन्त्रालयले इनिसिएट गरोस्, क्याबिनेट जाओस् र चाहिँ त्यो पार्लियामेन्टमा मात्र आइदियोस्। पार्लियामेन्टमा आइदिसके पछाडि त्यो चाहिँ राज्य व्यवस्था समितिको चाहिँ त्यो चाहिँ स्वामित्वमा जान्छ होइन, उसको स्वामित्वमा जान्छ। उसको स्वामित्वमा गइसकेपछि राज्य व्यवस्था समितिका सदस्यहरूले पहिला त्यसलाई चाहिँ घनीभूत अध्ययन गर्छन्। घनीभूत अध्ययन गरिसके पछाडि पार्लियामेन्टको फुल हाउसले प्लेनरीले त्यस पछाडि चाहिँ पूर्ण बैठकले चाहिँ त्यो चाहिँ के एनाउन्स गरिदिन्छ भनेर भन्दाखेरि यो 72 घण्टाको सूचना दिएर चाहिँ त्यसलाई चाहिँ संशोधनको प्रस्ताव माग गर्छ। संशोधनको प्रस्ताव माग गरिसके पछाडि अनि त्यस पछाडि त्यो चाहिँ पुरै चाहिँ यो पब्लिकली पनि सबैले थाहा पाउने खालको स्थिति बन्छ। सबले थाहा पाउने विषय बनिसके पछाडि त्यहाँ पनि एक्सपर्टहरू होलान्, समाजका लब्ध प्रतिष्ठित अन्य मानिसहरू पनि होला, जिज्ञासु
विज्ञ र चाहिँ त्यसमा चाहिने एकदमै चिन्तन गरिरहेका असाध्यै त्यस्ता खालका महत्त्वपूर्ण मान्छे पनि होलान्। उनीहरूले सांसदहरूलाई भेट्छन्, फोन गर्छन्, कुतिले कुराकानी गर्छन्, नभए आर्टिकल लेख्छन्, समाचार छापिन्छ। त्यस पछाडि हामी संशोधनका निम्ति कतिजना सांसदहरू तयार हुनुपर्ने हो, हामी तयार हुन्छौँ। जुन बिल संसद भवनभित्र प्रवेश गर्दैछ त्यसले परिकल्पना गरेको प्राधिकरण त्यो अधिकार सम्पन्न स्वायत्त हुने देखिँदैन भनेर हामीले बुझ्दा हुन्छ। अहिले चाहिँ नै देखिँदैन। त्यो आफैमा अहिलेको भन्दा त्यो केही प्रोग्रेसिभ त कुरा हो। अत्यन्त शाखाबाट महाशाखा भने चाहिँ त्यसबाट एक स्टेप मात्र अगाडि बढ्न खोजेको देखिन्छ। त्यो चाहिँ हरेक चिज नहुनु भन्दा हुनु आफैमा पनि प्रगतिशील कुरा हो। तपाईँ एकजना जनप्रतिनिधि, सभासद, सांसद, तपाईँबाट आम जनताले के अपेक्षा गर्ने, कस्तो बिल पास हुन्छ भनेर, जसले नेपालीहरू दैनिक जसो उनीहरूले प्रकोपबाट क्षति बेहोरिरहेका छन्, आर्थिक भौतिक जनधनको, त्यसबाट राज्यले गर्ने सम्बोधनमा चाहिँ कानुन त कस्तो खालको कानुनी व्यवस्था भएर आओस् भनेर तपाईँले विश्वस्त बनाउन सक्नुहुन्छ? जुन जुन ठाउँका मानिसहरू जुन जुन प्रकारको विपदबाट आक्रान्त छन्, हुनसक्ने सम्भावित घटनाबाट अहिलेदेखि चाहिँ मान्छे डराइरहेका छन्। यस्तो सम्भावनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यस्तो भइहालेको खण्डमा कसरी चाहिँ मान्छेहरूलाई तुरुन्त रेस्क्यु गर्न सकिन्छ भन्ने एउटा चिज हो भनेर भने मान्छेहरूलाई पूर्व जानकारी, पूर्व तयारीका निम्ति ठुल्ठुला आगो लागि यस्ता यस्ता साना साना घटनाबाट हुन सक्छन्। ठुल्ठुला चाहिँ पहिरोहरू यस्ता साना साना कुराहरूमा ध्यान दिन सक्दाखेरि पनि पहिरोबाट जोगिन सक्छौँ। आम जनतालाई यति बेला आश्वस्त बनाउन सक्नुहुन्छ कि जुन कानुन तपाईँहरूको लागि, हाम्रो लागि बन्दैछ त्यसमा चाहिँ हामी संसदभित्र व्यापक छलफल र बहस गर्नेछौँ र एउटा अधिकार सम्पन्न स्वायत्त निकायको गठन हुनेछ जसले 24 घण्टा विपदको लागि काम गर्छ र विपदको जोखिम न्यूनीकरण र व्यवस्थापन त्यसको त्यो विषयको एउटा विद्यार्थीका हैसियतले, त्यो अध्ययन गरिरहेको अध्येताका हिसाबले, त्यो अभियानमा लागिरहेको अभियन्ताका हिसाबले, होइन, जनताको चाहिँ सच्चा जनप्रतिनिधि हुनुको हैसियतले म के आश्वस्त बनाउँछु भनेर भने यदि अहिलेकै अवस्थामा मैले जुन देखेको छु, यहाँले जुन किसिमको कुराको स्मेल गरिराख्नु भएको छ, होइन, जे कुरा सुनिराख्नु भएको छ, जे कुरा देखिराख्नु भएको छ, त्यो चिजकै आधारमा पनि त्यो बिलहरू पुग्यो भनेर भने त्यसलाई मोर प्रोग्रेसिभ बनाउनको लागि, ज्यादा अग्रगामी बनाउनको निम्ति, ज्यादा प्रगतिशील बनाउनको निम्ति मेरो तर्फबाट अत्यन्तै उच्च स्तरको नेतृत्वदायी भूमिका हुन्छ र जनतालाई विश्वस्त हुन म भन्न सक्छु। यही विषय यहाँको संस्थागत र व्यक्तिगत रूपमा, पार्टीगत हिसाबले र व्यक्तिगत हिसाबले चाहिँ यही विषयमा कस्तो भूमिका खेल्नुहुन्छ भनेर लिखित रूपमा पनि हामी प्रतिबद्धता लिन चाहन्छौँ। म जिन्दगीभरि मानव पुण्यका लागि अनवरत लागिरहनेछु। त्यसका लागि विपद जोखिम न्यूनीकरण मूल मन्त्र हुनेछ। यो मेरो व्यक्तिगत प्रतिबद्धता भयो। मेरो संस्थागत प्रतिबद्धता, म नेकपा एमालेको पोलिट ब्युरो सदस्य, सभासद, एउटा जनप्रतिनिधि, त्यसका हिसाबले एउटा विकासवादी राजनीतिज्ञ हुनुको नाताले म सम्बद्ध दल नेकपा एमालेको सिङ्गो पङ्क्तिलाई विपदका लागि विपदलाई राम्ररी ध्यान राखी विकासका काम अघि बढाउँदै दिगो विकासको लक्ष्य प्राप्ति हुन सक्छ भनेर चेतना जागृत गरिरहनेछु। हस्, धेरै धन्यवाद। जे लेख्नुभयो, लिखित प्रतिबद्धता आयो, त्यो कार्यान्वयन तहसम्म लैजानको लागि इच्छा शक्ति सधैँ रहिरहोस् यहाँमा। यो समय संवादको लागि हार्दिक धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको समय सकिएको छ। अर्को हप्ता सुरक्षित अनि सभ्य व्यवस्थित सहर र बस्तीको अर्को बहस जोड्ने गरी उपस्थित हुनेछौँ। सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। नमस्ते। Talk of the Town. Talk of the Town.